यत्रो 80 किलोमिटरको बाटो भन्दा पनि थाहा पाउन नसक्ने यदि सरकार हो भने यो सरकारको कुनै औचित्यता नै छैन। यस्तो सरकारले मुलुकलाई धान्न सक्दैन, मुलुकको रक्षा गर्न सक्दैन। मुलुकको रक्षा गर्न नसक्ने सरकारको आवश्यकता हुँदैन। 12 मुद्दे दिल्ली सम्झौताकोमा सही गरेर आएका नेताले कुनै पनि यो देश कुनै पनि दिन यो देशलाई के हो भने सिक्किम अथवा फिजी बनाउन सक्छन् र त्यतिखेर पनि यिनीहरू के भन्ने हुन्छन् भने ए मलाई त थाहै भएन यो सिक्किम भइसकेछ भनेर के हो भने यस्तै वक्तव्य दिन्छन्। आज हाम्रो भूमि कुनै अर्को छिमेकी देशले मिचेर लिएर जाँदै गर्दा पनि यो सरकारलाई थाहा छैन भने भोलि कथम कदाचित यो देशै उसैले लिएर जाँदै गर्दा त्यो बेला पनि उहाँहरूले थाहा छैन भनिदिनुहुन्छ कि भन्ने अब हामीलाई शङ्का भइसक्यो। सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तो एउटा विकट अवस्थामा पनि तपाईहरू जसरी आइदिनु भएको छ, यो विषयको संवेदनशीलतालाई बुझेर तपाईहरूको यो सहयोगलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपालका लागि नेपालीले आयोजना गरेको यो प्रेस मिटमा हाम्रो आजको मुख्य विषयवस्तु चाहिँ केही समय अगाडि भारतले आफ्नो नक्सामा लिपुलेक, लिम्पियाधुरा, कालापानीलाई आफ्नो नक्साभित्र राखेको थियो र त्यो विषयमा नेपालका लागि नेपालीले विरोध प्रदर्शन गर्ने लगायतका हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ र प्रेस मिट पनि गरेका थियौँ। र हिजो भर्खरै भारतका सुरक्षा मन्त्रीले लिपुलेकबाट तिब्बतको मानसरोवरसम्म पुग्ने गरी 80 किलोमिटर बाटो बनाएको र अब 5 किलोमिटर मात्रै बनाउन बाँकी रहेको र त्यो विषयमा चाहिँ बाटो बनाउँदाखेरि एउटा ठुलो खर्च पनि भएको र हाम्रो लामो समयदेखिको एउटा रणनीतिक हाम्रो सोचलाई हामीले कार्यान्वयन गर्न सफल भएको भनेर जुन प्रेस मिट गरेर त्यो कुरो सार्वजनिक गर्नुभयो, उद्घाटन गर्नुभयो त्यो बाटोको, त्यो विषयले नेपालको सार्वभौम सत्ता मिचिएको र अन्तर्राष्ट्रिय कानुनहरू उल्लङ्घन भएको सन्दर्भमा नेपालका लागि नेपालीले गर्न लागेको यस प्रेस मिटमा आइदिनु भएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म अन्तर्राष्ट्रिय कानुनका केही विषयहरूलाई म राख्छु, त्यस पछाडि बालकृष्णजी, भुवनजी र सागरजीले यो विषयमा आफ्ना विचारहरू राख्नुहुनेछ। यो विषयलाई हामी तीनटा रूपमा हेर्छौँ। एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ, दोस्रो नेपाल सरकारको दायित्व के हो र भारतीय सरकारको दायित्व र भूमिका कस्तो हो। यी तीनटा विषयमा हामी मूलतः छलफल गर्नेछौँ। सबभन्दा पहिला त म अन्तर्राष्ट्रिय कानुनकै विषयमा केही कुराहरू राख्छु। अन्तर्राष्ट्रिय कानुनलाई हेर्दाखेरि के देखिन्छ भने यसमा दुईटा कानुनहरू मूलभूत रूपमा आकर्षित हुन्छन्। एउटा संयुक्त राष्ट्र सङ्घको चार्टर, UN चार्टर, यसमा आकर्षित हुन्छ। खास गरिकन UN चार्टरको धारा 1, धारा 2, च्याप्टर 6 र च्याप्टर 7 यसमा आकर्षित हुन्छन्। च्याप्टर 6 भनेको धारा 33 देखि धारा 38 सम्म र च्याप्टर 7 भनेको धारा 39 देखि धारा 51 सम्मका धाराहरू यसमा आकर्षित हुन्छन्। र 1974 को डेफिनेसन अन एग्रेसन भन्ने युनाइटेड नेसन जनरल एसेम्ब्लीको जुन निर्णय छ त्यो निर्णय यसमा लागू हुन्छ। र डेफिनेसन अन एग्रेसनले के भन्छ भने एउटा मुलुकले अर्को मुलुकको भूभागमा सार्वभौम सत्तामा आँच आउने गरी सैनिक दस्ता पठाएर या अन्य कुनै पनि किसिमले त्यस्तो भूभागलाई आफ्नो भूभागमा राख्दछ, कब्जा गर्दछ र त्यो सार्वभौम सत्तामाथि धावा बोल्दछ भने त्यसलाई 1974 को UN को रेजोल्युसनले अग्रेसन या आक्रमण भनेर भन्छ। अहिले लिपुलेक, कालापानी र लिम्पियाधुरामा भारतीय सरकारले आफ्ना सेनाहरू समेत राखेर र बाटो बनाएर चीनसम्म निकास हुने बाटो बनाएर जुन काम गरेको छ त्यसले नेपालको सार्वभौम सत्तामाथि आघात पुग्ने र सँगसँगै नेपालको सार्वभौम सत्तामाथि आक्रमण, अग्रेसन भएको अवस्था छ। त्यसले यस्तो अग्रेसनको अवस्थामा संयुक्त राष्ट्र सङ्घको चार्टरको धारा 1, धारा 2, च्याप्टर 6 र च्याप्टर 7 आकर्षित हुन्छन्। हामी सबभन्दा पहिला के निवेदन गर्न चाहन्छौँ भने दुईटा देशका बीचका सम्बन्धहरू अन्तर्राष्ट्रिय कानुनका आधारमा सम्बोधन गरिनुपर्छ र सञ्चालित गरिनुपर्दछ र यस कन्टेक्स्टमा नेपालको यी भूभागहरू नेपालको सार्वभौम सत्ताभित्र पर्दछन् भन्ने बारेमा विभिन्न ऐतिहासिक दस्तावेजहरू सार्वजनिक भइसकेका छन्। आजै मात्रै पनि डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतको टिमले यो विषयमा एउटा प्रेस विज्ञप्ति जारी गर्दैछ र उहाँहरूले लामो समयदेखिका ऐतिहासिक दस्तावेजहरू पनि पटक पटक सार्वजनिक गर्नुभएको छ र त्यसलाई पनि आज उहाँहरूले पुनः त्यो विषयमा पनि अगाडि बढाउँदै हुनुहुन्छ। त्यसलाई पनि म यहाँ स्मरण गराउन चाहन्छु। र यो सन्दर्भमा
नेपाल सरकारको भूमिका अन्तर्राष्ट्रिय कानुन अन्तर्गत के हुन्छ भन्ने विषयमा म अन्तर्राष्ट्रिय कानुन र नेपाल सरकारको भूमिकालाई सँगसँगै राख्न चाहन्छु। सबभन्दा पहिला त 6-7 महिना अगाडि नेपालका यी भूभागलाई भारतले आफ्नो म्यापमा राख्दाखेरि हामीले नेपाल सरकारलाई त्यसबेला पनि भनेका थियौँ कि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत केही उपचारहरू खोज्नुपर्छ। त्योभन्दा सबभन्दा पहिलो उपचार के हो भने नेपालले भारत सरकारलाई अनुरोध गरेर यो विषयमा द्विपक्षीय वार्ता गर्नुपर्छ र द्विपक्षीय वार्ताबाट नै यो समस्याको समाधान भयो भने सबभन्दा राम्रो। र त्यो द्विपक्षीय वार्ता गर्नको लागि नेपाल सरकारले एउटा अन्तर्राष्ट्रिय कानुन बुझेका, डिप्लोमेसीलाई बुझेका विशेषज्ञ व्यक्तिहरूको टिम बनाउनुपर्छ। हामी सत्तामा छौँ, हामी मन्त्री भयौँ, हामी यो पदमा छौँ भनेर मात्रै पुग्दैन। एउटा विशेषज्ञको टिम नबनाइकन गरिने नेगोसिएसनले त्यही असफल हुन्छ, त्यसले एउटा परिणाम निकाल्न सक्दैन। त्यसैले हामीले त्यसबेला पनि यही कुरा भनेका थियौँ र अहिले पनि हामी त्यही कुरा दोहोऱ्याउँछौँ कि नेपाल सरकारले सबभन्दा पहिला UN चार्टरको आर्टिकल 36 अन्तर्गत पनि भारत सरकारलाई पत्र लेखेर द्विपक्षीय रूपमा वार्ता सुरु गर्नुपर्छ, नम्बर 1। नम्बर 2, भारत सरकारले यो वार्ताका माध्यमद्वारा हाम्रा आफ्ना भूभागहरू फिर्ता गर्नुपर्दछ र त्यो काम नेपाल सरकारले गर्न सक्यो भने त्यो राम्रो कुरा हुन्छ। यदि गर्न सकेन भने दोस्रो, नेपाल सरकारले भारत सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानका लागि ICJ स्ट्याच्युटको आर्टिकल 36(2) अन्तर्गत अन्तर्राष्ट्रिय अदालतमा जानको लागि सहमत गराउनु पर्दछ। यसरी सहमत गराइसके पछाडि त्यो विवाद अन्तर्राष्ट्रिय अदालतमा जान्छ। नागरिकहरूमा एउटा ठुलो भ्रम के छ भन्दाखेरि यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ न। अझै पनि मलाई धेरैजनाले फोन पनि गर्नुभयो, मेसेज गर्नुभयो, केहीले इमेल पनि गर्नुभएको छ कि यो विषय अन्तर्राष्ट्रिय अदालतमा लानु पर्यो भनेर। पहिला त अन्तर्राष्ट्रिय अदालतमा एउटा व्यक्तिले लान सक्दैन। अन्तर्राष्ट्रिय अदालतमा जाने मुद्दा भनेको सरकारले मात्रै लिएर जान्छ, नम्बर 1। दोस्रो, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जानका लागि एउटा राष्ट्रले अर्को राष्ट्रलाई मुद्दा हाल्ने हो र ती दुईटा राष्ट्रको बिचमा सहमति नभइकन अन्तर्राष्ट्रिय अदालतमा जान पाइँदैन। यदि दुईटै राष्ट्रले अन्तर्राष्ट्रिय अदालतको कम्पल्सरी जुरिस्डिक्सनलाई स्वीकार गरेका छन् भने एउटा मुलुकले अर्को मुलुकको स्वीकृति लिनु पर्दैन। तर भारत र नेपालको कन्टेक्स्टमा भारतले 1974 मा र 2019 मा पनि अन्तर्राष्ट्रिय अदालतको कम्पल्सरी जुरिस्डिक्सन स्वीकार गरेको छ, तर नेपालले स्वीकार गरेको छैन। यो अर्थमा भारतको स्वीकृति नभइकन नेपाल अन्तर्राष्ट्रिय अदालतमा जान सक्दैन। त्यसैले नेपाल सरकारले या त द्विपक्षीय वार्ताका माध्यमद्वारा यो समस्याको समाधान गर्नु पर्यो। यदि द्विपक्षीय वार्ताद्वारा समाधान भएन भने भारतलाई हामी अन्तर्राष्ट्रिय अदालतमा जानका लागि रिक्वेस्ट गर्नु पर्यो। यदि भारतले यो रिक्वेस्टलाई मानेन भने नेपालले अहिलेदेखि संयुक्त राष्ट्रसङ्घको साधारण सभा र सुरक्षा परिषदमा यो विषय उठाउनु पर्यो र सुरक्षा परिषदले निर्णय गरेर यदि भारतले अन्तर्राष्ट्रिय अदालतमा जान मानेन भने पनि सुरक्षा परिषदले निर्णय गरेर यसको शान्तिपूर्ण विवाद समाधान गरेर पेसिफिक सेटलमेन्ट अफ डिस्प्युटमा जाऊ, UN चार्टरको च्याप्टर 6 अन्तर्गत जाऊ भनिसके पछाडि इन्डिया जानुपर्ने हुन्छ। किनकि यो घटना चाहिँ, यो दृष्टान्त चाहिँ 1945 मै अल्बामाको केसमा कर्फ्यू च्यानल केस भन्छ, कर्फ्यू च्यानल केसमा नै इस्टाब्लिस भइसकेको छ। त्यसैले सुरक्षा परिषदलाई जुन अधिकार छ त्यो अधिकार अन्तर्गत पनि नेपालले आफ्नो यो विवाद समाधान गर्न सक्छ र नेपालले सुरक्षा परिषदसँगको डिप्लोमेसी अगाडि बढाउनु पर्छ। तर विगतमा पनि हामीले यो कुरा भनेका थियौँ र नेपाल सरकारले के पनि गरेको छैन। त्यसैले हामी एकदमै दुःखी छौँ र यसबाट के देखिन्छ भने नेपाल सरकार आफ्नो भूमि अर्को देशले गाब्दाखेरि पनि आफ्नो भूमिको रक्षा गर्न नसक्ने र त्यसमा अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेका अधिकारहरू पनि प्रयोग गर्न नसक्ने एकदमै निरीह अवस्थामा पुगेको छ। यसबाट केही कुराहरू प्रष्ट हुन्छन् कि यो सरकार आफ्नो भूमि बचाउन सक्दैन, आफ्नो मातृभूमि बचाउन सक्दैन, मुलुकको रक्षा गर्न सक्दैन भन्ने कुरा प्रष्ट हुन्छ। यस्तो अवस्थामा अब भारतीय दृष्टिकोण अथवा भारतप्रतिको हाम्रो आग्रह के हुन्छ भन्ने विषयमा हो। भारत एउटा यो क्षेत्रको एउटा शक्तिशाली मुलुक हो। हाम्रो ठुलो व्यापार भारतसँग छ, हाम्रो संस्कृति छ, हाम्रा धेरै कुराहरू साझा छन्। यस्तो अवस्थामा भारतले नेपालको भूभागलाई लिएर, नेपालको भूभाग आफ्नो भूभागभित्र राखेर भारतले आफ्नो गरिमा प्राप्त गर्न सक्दैन, भारतले आफ्नो प्रशंसा पाउन सक्दैन, छिमेकीहरूबाट सहयोग पाउन सक्दैन र भारतले जुन किसिमको काम गरेको छ यो एउटा अग्रेसन हो। हुन त यो घटना कुन परिवेशमा आयो? त्यो तीनटा क्षेत्रलाई भारतले आफ्नो नक्साभित्र पार्ने र त्यहाँ बाटो बनाउने कुरा आजको कुरा होइन। यो 2005 मा जब 12 बुँदे सम्झौता भयो, यस विषयमा बालकृष्णजीले धेरै बोल्नुहुनेछ। 12 बुँदे सम्झौता भयो। त्यो 12 बुँदे सम्झौताकै सिलसिलामा भारतको सरकारको क्याबिनेटले त्यो क्षेत्रमा बाटो बनाएर चीनसम्म पुग्ने भन्ने प्रस्ताव पारित गर्यो। त्यो प्रस्ताव पारित गरिसके पछाडि सन् 2008 बाट त्यो बाटो बनाउन सुरु गरियो र 2013 मा नै त्यो बाटो कम्प्लिट गर्ने भन्ने कुरा थियो। तर त्यो डिफिकल्ट टेरेन भएको कारणले, कठिन एउटा भूभाग
भएको कारणले उनीहरूले गर्न सकेनन् र एउटा प्राइभेट कम्पनीलाई समेत उनीहरूले दिए। आर्मीको सपोर्टमा त्यहाँ आर्मीले पनि गर्यो र आर्मीको सपोर्टमा प्राइभेट कम्पनीलाई पनि दिए र प्राइभेट कम्पनीले त्यो बाटो अहिले बनाएको अवस्था छ, पुरै होइन केही किलोमिटर। र यसरी हेर्दाखेरि के देखिन्छ भने अहिले 2020 भित्रमा अब 5 किलोमिटर बन्न बाँकी छ, त्यो पनि कम्प्लिट गर्ने अवस्थामा छन्। त 2005 देखि आजसम्म सत्तामा बसेका व्यक्तिहरू कसैलाई पनि यो कुरो के थाहा नभएको हो त भन्ने जहाँसम्म प्रश्न उठ्छ, हामीलाई के लाग्छ भने आज हिजो भर्खर मात्रै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजीको जुन स्टेटमेन्ट आजको पत्र पत्रिका आउँदै आएको छ त्यसलाई हेर्दाखेरि सरकारलाई केही पनि थाहा छैन भन्ने देखिन्छ। तर हामी नागरिकहरूको एउटा विश्वास के छ भने यदि यत्रो 80 किलोमिटरको बाटो भन्दा पनि थाहा पाउन नसक्ने यदि सरकार हो भने यो सरकारको कुनै औचित्यता नै छैन। यस्तो सरकारले मुलुकलाई धान्न सक्दैन, मुलुकको रक्षा गर्न सक्दैन। मुलुकको रक्षा गर्न नसक्ने सरकारको आवश्यकता हुँदैन। त्यसैले 2005 देखि अहिलेसम्म सत्तामा बस्ने प्रधानमन्त्री, त्यसमध्येका 2 जना दिवंगत भइसक्नु भएको छ, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला, उहाँहरू बाहेकका अरू प्रधानमन्त्री 5 जना प्रधानमन्त्री हुनुहुन्छ। शेरबहादुर देउपा जुन 2005 मा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस पछाडि प्रचण्ड, पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल र खड्गप्रसाद ओली, उहाँहरू 5 जना अहिले पनि जीवित नै हुनुहुन्छ र उहाँहरू 5 जनालाई सम्पूर्ण कुराहरू थाहा छ, किनकि यो 12 बुँदेमै उहाँहरूले कुनै न कुनै रूपमा यसमा सहमति जनाउनु भएको छ। यसले गर्दाखेरि 12 बुँदेमा नलेखे पनि 12 बुँदेको पृष्ठभूमिमा जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छन्, यी राजनीतिक परिवर्तन सँगसँगै भारतले केही न केही नेपालसँग अपेक्षा राख्छ र त्यो अपेक्षा पुरा गर्छ। तपाईँ कोशी गण्डकी सम्झौता हेर्नुहोस् या नेपालका जलस्रोतका सम्झौताहरू हेर्नुहोस्, प्रत्येक परिवर्तन पछाडि भारतले केही न केही लिएको छ। यस्तो अवस्थामा हामीले अहिलेको यो 2062-63 को परिवर्तनमा भारतले के त्यस्तो ठुलो बार्गेनिङ गर्यो त, के त्यस्तो ठुलो आफ्नो लाभ प्राप्त गर्यो त भन्ने विषयमा केही हाइड्रो पावरका प्रोजेक्टहरू त स्पष्ट रूपमा देखिएका थिए। यो कुरा यसरी देखिएको थिएन, तर केही समय अगाडि छर्लङ्ग भइसकेको अवस्था छ। त्यसैले हाम्रा नेताहरूलाई यी सबै कुरा थाहा थियो। उहाँहरूलाई थाहा हुँदा हुँदै पनि 2005 देखि आजसम्म यो 15 वर्षसम्म नेपाली नागरिकलाई किन गुमराहमा राख्नुभयो? किन मुलुकमा 80 किलोमिटर बाटो बन्दाखेरि पनि तपाईँलाई थाहा भएन, नागरिकलाई तपाईँले बताउनु भएन? किन यो हाम्रो भूभागको रक्षा गर्नु भएन? यो प्रश्न गम्भीर रूपमा अब प्रत्येक नेपाली नागरिकले उठाउनु पर्दछ र यो सरकारलाई अब सत्तामा बस्ने, यो सरकार मात्रै खड्गप्रसाद ओलीको पाला मात्रै यो भएको होइन, गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपा 2005 मा शेरबहादुर देउपा हुनुहुन्थ्यो, त्यहाँदेखि आजसम्मका प्रत्येक सरकार यसमा संलग्न छन्, मौन सहमति छ र यी सम्पूर्ण कुरा थाहा हुँदा पनि नागरिकलाई ढाँटेका छन्। त्यसैले यी सरकारमा बस्ने व्यक्तिहरूले राष्ट्रद्रोह गरेका छन्, राष्ट्रप्रति घात गरेका छन्। यस्तो अवस्थामा अब यो मुलुक बचाउने हो भने नेपाली नागरिकहरू एक ठाउँमा आउनु पर्दछ, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्दछ, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनु पर्दछ। अब अभियन्ताहरू, राजनीतिक दलहरू, नागरिकहरू एक आपसमा भएका सानातिना विमति, आरोप र प्रत्यारोपलाई छोडेर त्योभन्दा माथि उठेर मुलुकको सिङ्गो हितको लागि र भ्रष्टाचारको अन्त्यको लागि, राष्ट्रियताको संरक्षणका लागि र राजनीतिलाई व्यापारीकरण बन्न नदिनका लागि एक ठाउँमा आउनुपर्ने बेला भएको छ। र त्यसको लागि नेपालका लागि नेपाली सम्पूर्ण नागरिकहरूलाई, राजनीतिक दललाई, राष्ट्रवादी शक्तिहरूलाई आह्वान पनि गर्दछ। र यो विषयमा अन्य धेरै कुराहरू प्रकाश पारिदिनुको लागि म नेपालका लागि नेपालीका प्रमुख अभियन्ता बालकृष्ण न्यौपानेजी, वरिष्ठ अधिवक्तालाई म अनुरोध गर्दछु। नमस्कार। यो हाम्रो देशमा जति जतिखेर राजनीतिक परिवर्तन हुन्छ हामीहरूले धेरै ठुल्ठुला बलि चढाएका छौँ। 7 सालको तपाईँको प्रजातन्त्रको घटनासँग कोशी गुमायौँ, 15 सालको बिपी कोइराला नेपाली काङ्ग्रेसको सरकारसँग गण्डकी गुमायौँ, 46 सालको बहुदलको आगमनसँग टनकपुर हामीहरूले बुझायौँ। त्यसपछि 51 सालमा कम्युनिस्ट पार्टीको सरकार, अहिलेका जुन खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँको उदय र अहिलेका राष्ट्रपतिको उदयका लागि हामीहरूले महाकाली सन्धि गुमायौँ। टोटल महाकाली गिरिजा प्रसाद कोइरालाले टनकपुर मात्रै बुझाएको थियो, कम्युनिस्ट सरकारले चाहिँ तपाईँको महाकाली नदी जम्मै बुझायो। अहिलेका प्रधानमन्त्री महाकाली नदी चाहिँ तपाईँको भारतलाई दिएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भनेर झुटा गजाडीका सपनाहरू बाँडेर त्यो गयो। र अहिले यो जुन कालापानी, जुन यो तपाईँको सडक 70-80 किलोमिटरको सडक छ, हामीहरूलाई आशंका के छ भने
यो 12 मुद्दे दिल्ली सम्झौताको नेपालमा गणतन्त्र ल्याइदिए बापत, माओवादीलाई हतियार दिए बापत र माओवादीलाई पालन पोषण गरे बापतको फिस हो यो। र एउटा भारत सरकारले अन्तर्राष्ट्रिय नियमले सिमानाभन्दा 5 किलोमिटर यताउता दुईटैले कुनै निर्माण गर्नु पर्यो भने एकअर्काको सहमति नलिकन निर्माण गर्न पाइँदैन। यो जुन अहिलेको जुन यो सडक चाहिँ काला चाहिँ लिपुलेक जाने सडक छ, यो सडक चाहिँ लाई यी सरकारले स्वीकृति दिएका छन् भने भारतले यो कुरो सार्वजनिक गरोस्। होइन भने अन्तर्राष्ट्रिय जगतले के भन्छ भने भारतलाई तिमी छिमेकीलाई सहमति पनि नलिकन सिमानाभित्रबाट र नेपालको के हो भने भूमि मिचेर भूमि चाहिँ के हो भने चाहिँ कब्जा गरेर एकपक्षी समय चाहिँ जुन सडक बनाइरहेको छ यसले भारतको अन्तर्राष्ट्रिय छविलाई हो भने असर गर्छ। तर अब हाम्रा नेताले दिने अब उसको त के हो भने आफ्नो स्वार्थ छ र हामी दोष कसलाई दिन्छौँ भने हाम्रा नेतालाई दिन्छौँ। 12 मुद्दे दिल्ली सम्झौता गर्दा र अहिलेका खड्ग ओलीजी प्रधानमन्त्री हुँदा नेपाल चाहिँ तपाईँको प्रचण्डजी नेपालमा आउँदाखेरि महान नेता भएर आउँदाखेरि र राष्ट्रपति चाहिँ अहिले दुईचोटिको पदमा पाउँदाखेरि यिनीहरूकै सहमतिले के हो भने यो चाहिँ लिपुलेकको चाहिँ तपाईँको चाहिँ बाटो छ यिनीहरूले गुमाए। त्यसैले हामी के भन्छौँ भने नेपाली जनतालाई अहिलेसम्मका घटनाक्रम प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जे भने पनि यो असल कुरो के हो भने देशका कुरा प्राकृतिक स्रोत कुनै न कुनै हाम्रा नेताले गुमाए। अघि मैले कोशी सम्झौता देखेका कुरा गरेँ, हरेकचोटि केही सम्झौता काङ्ग्रेसकाबाट भए र अहिले चाहिँ के हो भने काङ्ग्रेसभन्दा बढी उसले गयो भने कम्युनिस्टलाई बढी प्राथमिकता दिएर महाकाली सन्धि दिएर महाकाली चाहिँ सम्झौता जो महाकाली नदी दिएदेखि चाहिँ काङ्ग्रेसले भन्दा कम्युनिस्टबाट लिँदाखेरि चाहिँ बढी पक्का हुन्छ नेपालमा भन्ने सिद्धान्त अन्तर्गत यो काम गरिएको छ। र जुन नेताले अथवा सरकारले देशको सिमाना रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, त्यो सरकारलाई सत्तामा बस्ने कुनै पनि अधिकार हुँदैन। र हाम्रो जस्तो हिजो परराष्ट्र मन्त्रीको अभिव्यक्ति छ, यो अभिव्यक्ति त कस्तो अभिव्यक्ति भयो भने हामीहरूले नेपालीमा एउटा उखान छ, तल बगाएर माथि खोज्न जाने। यो यो जुन यो सडक बनाउनलाई यिनीहरूले सहमति दिए अनि के भन्छ भने हाम्रो भारतको राजदूतलाई के भएको रहेछ बुझेर पठाऊ भनेर हामीहरूले निर्देशन गर्यो। मलाई त थाहै थिएन। जुन यो भन्नुहोस् न त्यहाँ तपाईँको प्रशासन छ, प्रहरी छ, स्थानीय सरकार छ, त्यसपछि के हो भने यी नेकपाका अरिगालहरू छन्, त्यो सिमानाभित्र के गतिविधि हुँदैछ भन्ने कुरो पनि यिनीहरूलाई थाहा छैन भने यिनीहरूलाई सत्तामा बस्ने अथवा यो देशको चाहिँ बागडोर चाहिँ अगाडि लिएर चाहिँ हिँड्ने त यिनीहरू त के हो भने नालायक मान्छेले छन्। किनभने देशभित्र कसैले आएर केही गरिदिँदा पनि यिनीहरूलाई थाहा हुँदैन। परराष्ट्र मन्त्री प्रष्ट के भन्छन् भने थाहै थिएन र अहिलेका प्रधानमन्त्री बोल्दैनन्। हिजो हाउस चाहिँ तपाईँको चाहिँ सञ्चालन भइसकेको छ, हाउसमा कसैले उच्चारण गर्दैनन्, पुष्पकमल दाहाल केही पनि भन्दैनन्, बाबुराम भट्टराई केही भन्दैनन्। अर्थात् के हो भने यिनीहरूलाई यो सत्तामा ल्याइदिए बापतको हामीहरूले नेपालीको के हो भने यिनीहरूले फिस बुझाएका हुन्। जसरी अघि मैले 7 सालदेखिको कोशी गण्डकी टनकपुर महाकालीदेखि अर्को यो के हो भने लिपुलेक। त्यसैले म नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने यो 12 मुद्दे दिल्ली सम्झौताका जगमा आएका नेता यिनीहरूले केही न केही अरू पनि धेरै दिइसकेको हुनसक्छ। जतिखेरसम्म यिनीहरूलाई हामीले सत्तामा राख्छौँ, यिनीहरूलाई हामी विश्वास गरिराख्छौँ र यिनीहरूका समर्थकमा कार्यकर्तालाई पनि निवेदन गर्न चाहन्छु, तिम्रा नेताले गरे के त नेपाली काङ्ग्रेसका कार्यकर्ताले कति कोशीको कालोटीको पनि लाउनु पर्यो, गण्डकीको कालोटीको पनि लाउनु पर्यो, टनकपुरको कालोटीको पनि लाउनु पर्यो। कम्युनिस्टका कार्यकर्तालाई म चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँका कम्युनिस्टका नेताले चाहिँ के हो भने महाकाली सन्धिको कालोटीको हुँदै हुँदै अहिले के आयो भने यो चाहिँ जुन सडकको यो लिपुलेकको जुन सडकको कालोटीका त लाउनु भयो। त्यसको अर्थ के हो भने तपाईँले चाहिँ के हो भने नेपाली जनताले के अरे ऊ भन्नुहोस् न, तपाईँको अन्धभक्त कार्यकर्ता नहुनुहोस्। तपाईँका नेताले ठिक गरेका छ अथवा बेठी गरेका छ त्यो प्रश्न उठाउन सक्नु भएन भने यिनीहरूले त यो देशलाई लगेर के भने सिक्किमीकरणतिर लान्छन्, बारम्बार नागरिकता बाँड्छन्। हरेक सरकारको पहिलो काम अब त नागरिकताबाट पनि पुगेन, अब त भूमि नै बाँड्न थाले। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने अब यो नेपालमुखी
नेपालवादी एउटा के हो भने आन्दोलन नभइकन र यी विदेशीले जुन सर्टिफिकेट दिएर पठाएका नेताले नेपालमा यसरी नै एक एकवटा बलि चढाउँदै सत्तामा बसिराख्छन्। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने यसको समस्याको समाधान सडक बाहेक अरू कुनै पनि छैन। सत्तामा तपाईँले लाइसेन्स दिइसक्नुभयो, लाइसेन्स दिइसकेपछि त तपाईँको चाहिँ देश बेच्ने काम त यिनीहरूले अहिलेदेखि होइन जमानादेखि गरिराखेका छन्। त्यसैले म के अनुरोध गर्छु भने यो व्यवस्थाले जनताको रक्षा पनि गर्न सकेन, हाम्रो प्राकृतिक स्रोतको पनि रक्षा गर्न सकेन, हाम्रो सिमानाको पनि रक्षा गर्न सकेन र के हो भने न्याय खोज्न पनि सकेन। यसरी के हो भने हाम्रो सिमाना चाहिँ त लिपु लेकको र यो कालापानीको सिमाना त्यत्रो मिचेको यत्रो ठुलो हल्ला हुँदा पनि यिनीहरूको भारत अगाडि एउटा के हो भने वार्ता पनि गर्न सक्दैनन्। खालि जनताका नजरमा होइन हामीहरूले के हो भने प्रोटेस्ट गऱ्यौँ भनेर मात्रै के हो भने एउटा उनीहरूको दायित्वबाट यिनीहरू के हो भने मुक्त हुँदैनन्। त्यसैले मेरो निवेदन गराइ नेपाली जनतालाई के छ भने जुन यी 12 मुद्दे दिल्ली सम्झौताकोमा सही गरेर आएका नेताले कुनै पनि यो देश कुनै पनि दिन यो देशलाई के हो भने सिक्किम अथवा फिजी बनाउन सक्छन् र त्यतिखेर पनि यिनीहरू के भन्ने हुन्छन् भने ए मलाई त थाहै भएन यो सिक्किम भइसकेछ भनेर के हो भने यस्तै वक्तव्य दिन्छन्। त्यसैले म नेपाली जनतालाई यिनीहरूको विरुद्धमा एकजुट हुन र के हो भने सडकमा आउनका लागि अनुरोध गर्छौँ। केही समय पछाडि यो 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 जुन कोरोनाको सङ्कट समाधान भएपछि हामी एउटा त्यस विषयको आह्वान गर्न सक्छौँ। त्यसमा के हो भने सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली दाजुभाइले हामीलाई सहयोग गरिदिनका लागि हामी अनुरोध गर्छौँ। र अरू थप यसमा केही कुरो आयो भने तपाईँहरू पनि के हो भने हामीलाई जानकारी गराउनुहोस्, सामाजिक सञ्जाल मार्फत चाहिँ पब्लिक गर्नुहोस्। हामी पनि थप यसमा के हो भने अनुसन्धान गरेर तपाईँहरूलाई के भने थप कुरो केही फेला पऱ्यो भने हामी पब्लिकली यो कुरो गर्छौँ। धन्यवाद बालकृष्णजी। अब छोटकरीमा भन्दाखेरि सरकारले गर्नुपर्ने कामहरू हामीले क्याटेगोरिकली भनेका छौँ। 1, भारतसँग वार्ता गर, यसमा दिन गर्ने काम नगर, तत्काल सुरु गर। 2, यो विषय संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र साधारण सभामा तत्कालै उठाऊ। 3, यदि यो द्विपक्षीय वार्ताबाट यो समस्याको समाधान भएन भने यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाऊ। 4, यी सम्पूर्ण विषयका सत्य तथ्यहरू नागरिक समक्ष स्पष्ट पार र अहिलेसम्म किन 80 किलोमिटर बाटो बनाएको कुरा तिमीहरूलाई थाहा भएन भन्ने विषयमा सरकारमा बस्ने व्यक्तिहरूले नेपाली नागरिकलाई तत्कालै जानकारी दिनुपर्दछ, नढाँटिकन जानकारी दिनुपर्दछ। यदि यो काम यो सरकार र सत्ताले गर्न सकेन भने सन् 2005 देखि आजसम्म जो सत्तामा बस्नुभएका प्रधानमन्त्रीहरू हुनुहुन्छ, शेरबहादुर देउपा, प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खड्गप्रसाद ओली, उहाँहरू 6 जना जो जीवित हुनुहुन्छ, उहाँहरू 6 जना नेपाली कानुन अनुसार उहाँहरूलाई जिम्मेवार बनाइनु पर्दछ। र जो 2 जना दिवंगत भइसक्नुभयो उहाँहरूको विषयमा हामीले अहिले चर्चा नगरौँ, तर उहाँहरूको कार्यकालमा पनि के कस्ता गतिविधिहरू भयो भन्ने कुरामा सम्पूर्ण नागरिकहरू सचेत हुनुपर्दछ। र अब हामी नेपाली नागरिकहरू अब पनि एकजुट नभए कहिले एकजुट हुने? अब यो विषयमा अरू केही कुराहरू राखिदिनु हुनको लागि म भुवन थापाजीलाई अनुरोध गर्दछु र अन्तिममा आजको यो प्रेस मिटलाई कन्क्लुड गरिदिनुको लागि आफ्ना केही कुरा राख्दै कन्क्लुड गरिदिनुको लागि म सागर खड्काजीलाई अनुरोध गर्दछु। भुवनजी धन्यवाद। नेपाल राष्ट्रको भूभागको सवालमा राज्य सञ्चालक वा परराष्ट्र मन्त्रीबाट जानकारी नहुनु सर्वप्रथम त प्रथम दृष्टिमै यो के भइदियो भन्दाखेरि यो अन्धो राष्ट्रको सरकार हो। यो राष्ट्र चाहिँ जसको सरकार छ त्यो अन्धो हो। सरकार किन अन्धो भयो थाहा छैन, कसरी थाहा हुँदैन? राष्ट्र सञ्चालनको जिम्मेवारी लिएपछि थाहा हुनुपर्छ, जानकारी हुनुपर्छ र त्यो बाटो खन्नलाई चाहिँ केदेखि यिनीहरूले गलत गरेर नेपाली नागरिकलाई झुटको खेती गरी नेपालको अस्तित्व, नेपालको भूभागको सवालमा जुन किसिमको गलत किसिमले चाहिँ केदेखि यिनीहरूले चाहिँ केदेखि डिजाइन गरेका छन्, एउटा चाहिँ गोप्य कोठाबाट चाहिँ एउटा चाहिँ गलत किसिमले चाहिँ निर्णय गरिएको छ र त्यो निर्णयहरू तत्काल पर्दाफास गर्नलाई चाहिँ केदेखि सम्पूर्ण नागरिकहरू एकबद्ध हुनुपर्छ, गोलबद्ध भएर। अब हामीले यो सरकारबाट केही आश छैन। किन आश छैन भन्दाखेरि नागरिकलाई जुन कुराहरू जानकारी हुनुपर्थ्यो त्यो कुराहरू जानकारी भएन। नेपालको भूभागमा
बाटो त्यसरी बाटो बन्दाखेरि 2005 देखि आजसम्म चाहिँ थाहा नहुने सरकार कस्तो चाहिँ किनदेखि यो राज्य सञ्चालनमा चाहिँ के जिम्मेवारी लिएर बसेका छन्। हो यो आवाजलाई चाहिँ किनदेखि देशभर सम्पूर्ण नेपाली नागरिकमा हामी चाहिँ किनदेखि आवाज प्रेषित गरौँ र सबै नेपाली नागरिकहरू नेपालका लागि नेपाली मार्फत गोलबद्ध भएर राष्ट्रिय स्वाधीनताका सवालमा हामी एकजुट भएर यस्ता गलत कार्यहरूको भण्डाफोर गर्दै नेपाललाई यो जुन किसिमले चाहिँ किनभने नेपालको भूभागको अस्तित्वको सवाल छ। यो अहिलेको अस्तित्वको सवाल भनेको भूभागको हो र यो भूभागको अस्तित्वको सवालमा यो सरकार यी राजनीतिक दलहरू जो राज्य सञ्चालनमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी भएका छन् यिनीहरूबाट सम्भावना छैन। तसर्थ यो नेपालका लागि नेपाली मार्फत एउटा देशभक्त भएर गोलबद्ध भएर समग्र नेपालको भूभाग रक्षाका लागि नेपालका लागि नेपालीमा सहभागी भएर राष्ट्रिय स्वाधीनताको आन्दोलनमा सहभागी हुन सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार। सागरजी अब गरिदिनु होला। नमस्ते सबैजनालाई। सर्वप्रथम त जुन यो घटना घटेको छ हाम्रो भूमि हाम्रो नेपाल र नेपाली आमाप्रति यति ठुलो अपमान हुँदाखेरि पनि एउटा सरकार अन्तर्गत बसेका जिम्मेवार मन्त्रीले यो सरकारलाई जानकारी नै छैन भनेर जुन कुरा भन्नुभएको छ, सरकारले कहाँसम्मको काम गरिरहेको छ त भन्दा अहिलेको सरकार अहिलेका हाम्रा राजनीतिक दलहरू बालुवाटार बेचिँदा पनि थाहा छैन, विषादीयुक्त तरकारी नेपालभित्र भित्रिएको छ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भन्नुहुन्छ त्यो यति बेला पनि मलाई थाहा छैन। जब बजारमा छताछुल्लो कुरा आउँछ तब प्रधानमन्त्री भन्नुहुन्छ मलाई झुक्क्याइएछ। पटक पटक प्रधानमन्त्री झुक्किनुहुन्छ, पटक पटक नेपालका दलहरू झुक्किन्छन्, पटक पटक नेपाली जनतालाई यो हाम्रो सरकारले झुक्क्याउँछ भने यो सरकार हामीलाई किन चाहिएको? आज हाम्रो भूमि कुनै अर्को छिमेकी देशले मिचेर लिएर जाँदै गर्दा पनि यो सरकारलाई थाहा छैन भने भोलि कथम कदाचित यो देशै उसैले लिएर जाँदै गर्दा त्यो बेला पनि उहाँहरूले थाहा छैन भनिदिनुहुन्छ कि भन्ने अब हामीलाई शङ्का भइसक्यो। यो सरकार कस्तो दृष्टिविहीन सरकार छ जसले आफ्नो भूमि देख्दैन? यो सरकार कस्तो दृष्टिविहीन छ जो सरकारले सिंहदरबार अगाडि चाइनिजहरू आएर हुन्लुङ्गा गरिसके तर यो सरकार देख्दैन? दुईजना मान्छे हिँड्दै गर्दा नेपालीलाई लकडाउन छ भन्दै पक्रेर लगेर थुन्छ, गाडीमा चढ्न दिँदैन, अप्ठ्यारो स्थितिमा पनि हिँड्न दिँदैन, तर त्यहाँ चाइनिजहरू कसरी त्यो सिंहदरबार अगाडि आए यो सरकारलाई त्यो पनि थाहा छैन। थाहा चाहिँ के छ त सरकारलाई? जनता भोका छन्, जनता नाङ्गा छन्, जनता दुखी भएर बसिरहेको छन्। सरकारले लकडाउनमा बस्छ भने बसिरहेको छन्, भोक भोकै बसिरहेको छन्, तर यो सरकारलाई त्यो पनि थाहा छैन। थाहा चाहिँ के छ त यो सरकारलाई? तसर्थ सरकार यति निरीह र यति असहिष्णु र अदृश्यसँगले यसरी राष्ट्रको कुनै भाग र भूभागलाई मिचिँदै गर्दाखेरि पनि उसले यो मौन स्वीकृतिका साथ जुन कुरा दिएको छ, जुन सहमतिका साथ यो काम गरिएको जस्तो हाम्रो आशंका देखिन्छ, यसले के देखिन्छ त भन्दा यो सरकारको जन्म नै तिनै भूमिहरूबाट भएको, जसले हाम्रो भूमि मिच्दैछ त्यही भूमिहरूबाट यो सरकारको जन्म त्यहीँबाट भएको। त्यही भएर यो डिजाइनलाई हामीले बुझ्न सकेनौँ र यी यस्ता राष्ट्रघाती कदमहरूप्रति हामी एकबद्ध हुन सकेनौँ भने हामीले ठुलो मूल्य चुकाउनु पर्छ। पुर्खाले तातो पानी खाएर बचाइदिएको यो मुलुकलाई भोलि हामीले गुम्दै गर्दाखेरि ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। भोलिका हाम्रा पुस्ताहरूले रुँदै रुँदै यो देशमा बस्नुपर्ने हुन सक्दछ। त्यस्तै गरेर जुन संसद हिजोदेखि चलेको छ यो संसदमा यो कुरा उठ्दै उठेन, किनभने सबैजनाको मौन स्वीकृतिका साथ उहाँहरूले यो काम गर्नुहुन्छ। व्हाइट बडीको काण्ड आउँछ, शेरबहादुर देउवा मुसिनुहुन्छ, सबजना चुपचाप सामसुम्म यो कुरालाई मिलाउनतिर लाग्नुहुन्छ। यसै गरिकन लिपुलेखमा अस्ति नै भारतले नक्साङ्कन गरिसकेको छ हाम्रो भूमिलाई। यति बेलासम्म सरकारले के हेरेर बस्यो त? वहाँ नक्साङ्कन भइसक्यो, यहाँनिर केही गल्ती कमी कमजोरीहरू भइराखेका छन् कि भारतले केही काम गरिराखेको छ कि भनेर हाम्रो कुनै पनि इन्टेलिजेन्सले काम गर्न सक्दैन। प्रधानमन्त्रीले राष्ट्रिय अनुसन्धानलाई लगेर आफ्नै पोल्टमा लगेर राख्नु भएको छ, त्यसो भए केका लागि राख्नु भएको त प्रधानमन्त्रीले? के यसैका लागि त्यो राष्ट्रिय अनुसन्धानलाई आफ्नो अन्तर्गत लगेर राख्नु भएको हो त? कसैले पनि विरोध नगरून्, अनुसन्धानै गर्न नपरोस् भनेर राख्नुभएको। यी विषयहरूले गर्दाखेरि अत्यन्त संवेदनशील कुरा छ यो। हाम्रो भूमि गुमिँदै गर्दाखेरि पनि हरेक पार्टीहरू हरेक सांसदहरूले स्टेटमेन्ट निकालिसक्नुपर्ने, हरेकले बोलिसक्नुपर्ने, तर पनि उहाँहरूको जुन मौन स्वीकृति छ त्यो मौन स्वीकृतिले सम्पूर्ण 3 करोड नेपालीका मर्माहत भएका छन्। आज नागरिकहरू विदेशमा रोएर बसिरहेको छन्, सरकारलाई थाहा छैन। यो सुतेर बसिरहेको, यो एउटा ढुङ्गा जस्तै बोल्न नसक्ने, यो चट्टान जस्तै बोल्न नसक्ने
यो के भन्छ डरछेरुवा सरकारले तपाईँ हाम्रो कल्याण गर्न सक्दैन, यसको विकल्पमा अब हामी जुट्नुपर्छ, त्यो हाम्रो भूमिलाई हामीले एउटा कूटनैतिक माध्यमबाट त्यसलाई फिर्ता लिएर आउनुपर्छ भन्दै सम्पूर्ण नेपाली नागरिकहरूलाई एक ठाउँमा आइदिनु हुनका लागि अनुरोध गर्दै यसरी तपाईँहरू यो हामीले गरेको यस्तो लकडाउनको बेलामा पनि उपस्थित भएर हाम्रा कुराहरू राख्ने जुन मौका दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद दिँदै आजको पत्रकार सम्मेलन यही समाप्त हुँदछ भन्दै धन्यवाद। बालकृष्ण दाइ अलिकति स्पष्ट पारिदिनु अब डाक्टर साहबले अन्तर्राष्ट्रिय कानुनको जुन बाटो देखाउनु भयो, दुई देशको बिचमा कि त छलफल हुनु पर्यो, त्यहाँबाट टुङ्गिनु पर्यो, भएन भनेदेखि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदसम्म जान सक्ने आधारहरू छन् भनेर भन्नुभयो। हाम्रो सरकारले न त भारतलाई एउटा पत्र लेख्न सक्छ न त के भएको भनेर बुझ्न सक्छ, त्यति ल्याकत राख्दैन हाम्रो सरकारले भने यसको कानुनी प्रक्रियाबाट छानबिन हुने र सत्य तथ्य बाहिर आउने कुरो त असम्भव जस्तो लाग्छ होइन। अब हजुरले देखाउनु भएको सडक सङ्घर्षको कुरो नि अहिलेको समयमा सम्भव छैन भने विकल्प के जनताले गर्ने चाहिँ के? अब के हो भने अब अहिले त यो कोरोनाको कारणले सम्भव छैन, यो कोरोना सधैँ नरहला। यो कोरोना सकिने बित्तिकै जनता सडकमा आउनुपर्छ र भन्नुहोस् नेपाली जनताको सरकार आयो भने चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्छ। अन्तर्राष्ट्रियकरण भनेको संयुक्त राष्ट्रसङ्घमा बोल्दा भन्छ, अन्तर्राष्ट्रिय फोरममा भारतले मेरो अन्याय गर्यो, भारतले मेरो भूमि बिच्यो, भारतले हामीलाई सोध्दै नसोधिकन सडक बनायो भनेपछि जब अन्तर्राष्ट्रियकरण हुन्छ भारत आफै यो समस्याको समाधान गर्न भनेर आउँछ। जस्तो एकछिनलाई मानौँ टनकपुर सम्झौता हुँदा मैले मुद्दा हालेपछि सर्वोच्च हातले फैसला गरौँ। सर्वोच्च हातले फैसला गरेपछि महाकालीको पुरा अधिकार हामी लिन सक्थ्यौँ, तर हाम्रो सरकार भारतको पक्षमा लागेर अनि महाकाली जम्मै बुझाउने गरे के हो भने अर्को सम्झौता गरेर त्यसलाई भारतलाई बुझाइदियो। तैपनि हिजो गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्दा पानी पनि आएको थिएन, बिजुली पनि आएको थिएन। पछि जब यो विवाद सर्वोच्च हातमा गयो, सर्वोच्च हातले फैसला गर्यो, संसदमा त्यत्रो ठुलो छलफल भयो, त्यसपछि आधी पानी र हाम्रो के हो भने भूमिको स्वामित्व नेपाललाई, यो नेपालकै भूमि हो भनियो। त्यसपछि 10 मेगावाट बिजुली दिने भनियो र अहिले पनि आधी पानी दिने भनेको जुन सम्झौता छ पानी आधी आएको छैन। त्यो बिजुली जुन 10 मेगावाट बिजुली दिने भनेको थियो, निःशुल्क बिजुली दिने, त्यो पनि सायद मलाई बिजुली आए जस्तो लाग्दैन। हाम्रा नेता के भन्छन् भने भारतको विरुद्धमा केही पनि उच्चारण पनि गर्ने हैसियत छैन। कुनै दिन यो देशलाई यिनीहरूले राति 12 बजे संसदबाट यो सिक्किम बनायो भने तपाईँ आश्चर्य नमान्नु होला, किनभने यिनीहरू त 12 मुद्दे दिल्ली सम्झौताको जगमा जन्मिएका नेता हुन्। अब नेताहरू त्यस्ता छन् भने तपाईँले जनताले विकल्प खोज्नु पर्यो। हिजो पनि त विकल्प खोजे नि, फेरि त्यस्तै विकल्प खोज्नु पर्यो। भनेपछि यो शासन व्यवस्था मैले त के भन्दैछु भने यो गाडी पनि बेठेको भयो, यी ड्राइभर पनि बेठेको भए, यी जुन गाडी रूपी एउटा सिस्टम छ नि हाम्रो, यसले देशको रक्षा गर्ला, नागरिकलाई न्याय देला, देशको विकास गर्ला, रोजगारी समस्या समाधान गर्ला, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ला भन्ने जुन नेपाली जनताको अपेक्षा थियो नि, केही पनि पुरा भएन। यसले के गर्यो? भ्रष्टाचार मात्रै गर्यो, देशको रक्षा गर्न सकेन। देश लगेर के हो भने 12 मुद्दे दिल्ली सम्झौताबाट यहाँको चाहिँ नारायण हिटीमा भएको अधिकार दिल्लीमा बुझाइदियो। त्यसैले हामीहरूले के भन्यौँ भने यी ड्राइभर पनि एकछिनलाई मानौँ जनताले के भ्रम होला भने अहिले खड्ग ओलीको सरकार हटेपछि अर्को सरकार आउँदा चाहिँ के हो भने यो देशको कल्याण हुन्छ कि भन्दा होइन। को छ त? प्रयोग भइसकेका मान्छे, शेरबहादुर देउबा 4-5 चोटि प्रधानमन्त्री भए, माधव नेपाल 2-3 चोटि भए, पुष्पकमल दाहाल 2-3 चोटि भए, बाबुराम भट्टराई भइसके। यिनीहरूले के थियो, यिनीहरूको कला, यिनीहरूको क्षमता के थियो, के गर्न सक्थे, जम्मै के हो भने यिनीहरूको भइसक्यो। त्यसैले मैले के भने ड्राइभरको पनि समस्या भयो। यो सिस्टमले खडा गरेका ड्राइभरले यो देशलाई अब हाँक्न सक्दैनन्। यिनीहरूले लगेर देशलाई एक्सिडेन्टमा पुर्याए, बारम्बार गुमाइराखेका छन्। र यो सिस्टमले पनि जुन संविधान छ नि, लोकतन्त्र चाहिँ तपाईँको यो संविधान सभाबाट आएको संविधानले यसैले यो देशलाई समाप्त पार्छ। अलिकति त देखिसक्नुभयो, यहाँ धेरै त्यस्ता चाहिँ हामीहरूले क्षेत्र गुमाइसक्यौँ। त्यसैले कुनै पनि दिन यो देश सिक्किम हुन सक्छ। सिक्किम भएका भोलिपल्ट आजका जस्तै परराष्ट्र मन्त्रीलाई पत्रकारले सोध्यो भने ए सिक्किम भइसकेछ, मलाई त थाहै भएन, म भारतका नेपालका राजदूतलाई सोधौँला सिक्किम कसरी भएछ, त्यही हो यिनीहरूको उत्तर। त्यसैले म के भन्छु भने यो हरेक एङ्गलबाट यो चाहिँ के हो भने फेल भइसक्यो। यसले अब कुनै पनि एङ्गलबाट काम गर्दैन। त्यसैले यसको विकल्प हरेक
चाहिँ 10 वर्षमा नेपालीले परिवर्तन खोजे। 5-7 संविधान हामीले फेरिसक्यौँ। साधन, संविधान भनेको साधन हो, व्यवस्था भनेको साधन हो, नेता भनेको साधन हो। साध्य चाहिँ यो देश हो, देशको भ्रष्टाचार हो, देशको सिमाना रक्षा हो, र देशको राष्ट्रियताको रक्षा हो। केही पनि जब यिनीहरूले गर्न सकिँदैन भने यो के हो भने चाहिँ तपाईँको बुढी भैँसी अब किन पाल्ने? जुन भैँसीले दुध दिँदैन यो बुढी भैँसीलाई त अब बिदा गर्नु पर्यो। त्यसको परिणाम के हो त भन्दाखेरि यो चाहिँ जमिन किन गयो भन्दाखेरि धतुरो रोपेर गुलाब फुल्दैन। यो व्यवस्थाको धतुरो चाहिँ कहाँ रोप्यौँ भने बारामुन्देबाट रोप्यौँ। बारामुन्देबाट रोपिएको, दिल्लीमा रोपिएको धतुरो अहिले आएर गयो भने विभिन्न ठाउँमा फुल्दैछ। त्यसैले के हो भने अब यसमा गुलाब फुलाउने हो भने यो धतुरोको बोट उखेलेर फ्याँक्नुपर्छ, त्यहाँ सुन्दर गुलाबको बोट रोप्नुपर्छ, अनि मात्रै सुन्दर गुलाब फुल्छ। हजुरहरूलाई के लाग्छ, भारतले आफैले सत्तामा पुर्याइदिएकाहरूलाई किन सोध्नु पर्यो यो बाटो बनाउँदा भनेर पेलेर अगाडि बढ्यो, अथवा सोधेर अनुमति लिएर नै बाटो? होइन, यो 12 मुद्दे दिल्ली सम्झौता गर्दैखेरि मलाई यो दिनुपर्छ तिमीले जस्तो नागरिकता। हरेक सरकारले नागरिकता बाँड्छ। त्यो 12 मुद्दे हुँदै यो भएको छ। जस्तो यसलाई भनौँ 7 सालमा प्रजातन्त्र ल्याइदिँदाखेरि कोशी चाहिन्छ भनौँ, कोशी गयो। 17 सालमा नेपाली काङ्ग्रेसको सरकार सत्तामा आउँदा गण्डकी गयो। 46 सालमा बौद्धल आउँदा टनकपुर गयो। कम्युनिस्टको चाहिँ मान्छेका अहिलेका खड्ग ओलीजी सत्तामा आउनका लागि, उनलाई महान नेता बनाउनका लागि हामीहरूले महाकाली नदी शिरदेखि पुच्छरसम्म बुझायौँ। अहिले 12 मुद्दे दिल्ली सम्झौता अथवा गणतन्त्रका आउँदा यो के हो भने लिपु लेक, कालापानीको जुन यो सडक, उहाँहरूको के हो भने अलिखित सम्झौता हुनसक्छ अथवा लिखिँदै पनि हुनसक्छ। यो हो भने के हो भने भारतले यसलाई सार्वजनिक गर्नुपर्छ। होइन भने संसारमा भारतको अगाडि यति ठुलो आरोप लाग्छ, तिमी त छिमेकीको चाहिँ सिमाना मिच्ने देश रहेछौ, तिमी स्वीकृति लिँदा रहन्छौ। भारतले त्यसरी भारतबाट सिधै चाइनासम्म बाटो, सडक बाटो निर्माण गर्दा नेपाललाई चाहिँ कस्तो असर पर्छ? होइन, पहिले त यो भूमि नेपालको हो। जुन ठाउँमा सडक बनाइयो त्यो सडक बनाएको भूमि नेपालको हो। यो अहिले विवादमा छ। अर्को अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने 5 किलोमिटर तल माथि हुँदा कुनै निर्माणका काम गर्छौ भने सहमति लिनुपर्छ। जस्तो भनौँ न, हामी 5 किलोमिटरभित्र कुनै सडक बनायौँ भने भारतलाई सोध्नुपर्छ, आफ्नै क्षेत्रमा बनाउँदा पनि। तर यहाँ त समस्या के भने यो हाम्रो क्षेत्रमा बनाइयो, हामीसित स्वीकृति नै लिएन। 2 जना चीन र भारत बसे, ल यो ठाउँबाट के हो भने सडक लाने भनेर उनीहरूले सम्झौता गरे। हामीहरूलाई के हो भने हाम्रो सरकारले उठाउनै सकेन। भारतका प्रधानमन्त्री पनि आउँछन्, चीनका प्रधानमन्त्री पनि नेपालका राष्ट्रपति आए, ए यो हाम्रो क्षेत्र हो, यसबाट तिमी सडक लान पाउँदैनौ। सडक लाने हो भने पनि हाम्रो सहमति चाहिन्छ, हामीलाई त्यसबाट आउने रोयल्टी चाहिन्छ, त्यस सुरक्षा हामी राख्छौँ, त्यहाँ भन्सार पोस्ट हाम्रो हुनुपर्छ। केही पनि भन्न सक्दैन यिनीहरू। किन भन्न सक्दैन त भन्दाखेरि सत्ताका लागि यिनीहरूले के हो भने कुनै जिल्लामा पनि गुमाइदिन सक्छन्, तर शर्त के हो भने सत्तामा बस्न पाउनुपर्छ। अलिकति म के राख्नु भने नेपाल हुँदै भारत र चीनको बिचमा सडक बनिनु, दुईटा देशको बिचको व्यापारलाई हामीले सहज गर्नु एउटा राम्रो उपाय हो। त्यसले चीन र भारतको मात्रै आर्थिक अवस्थालाई वृद्धि गर्ने भने कि नेपालको आर्थिक अवस्थालाई पनि मजबुत बनाउन सहयोग गर्छ। तर चीन र भारतलाई जोड्ने बाटो नेपालको सार्वभौम सत्तालाई स्वीकार गरेर, नेपालको भौगोलिक अखण्डतालाई स्वीकार गरेर गरिनुपर्दछ। अहिले जुन 80 किलोमिटरको बाटो बनाइयो त्यो बाटो चाहिँ हामीले भारतले बनायो, नेपाललाई कुनै थाहा नदिकन नेपालको क्षेत्रमा, नेपालको भूभागमा बनाइयो। तर त्यो नेपालको भूभागलाई भारतले आफ्नो भूभाग भनेर दाबी गरिरहेछ। यस्तो अवस्थामा पनि नेपाल सरकार बोल्न सक्दैन। यो विषयमा अन्तर्राष्ट्रिय कानुनका विभिन्न माध्यमहरूलाई, उपचारका मार्गहरू अपनाउन सक्दैन। नागरिकहरूलाई छल छ, नागरिकहरूलाई ढाँट छ। यहाँ गएको जुन प्रश्न थियो, अब कसलाई विश्वास गर्ने? शेरबहादुर देउपादेखि लिएर डाक्टर बाबुराम भट्टराईदेखि लिएर माधव कुमार नेपाल, प्रचण्ड, पुष्पकमल दाहाल, खड्गप्रसाद ओली, झलनाथ खनाल, यी सबै 6 जना त जीवित प्रधानमन्त्रीहरू हुनुहुन्छ। उहाँहरूकै पालामै सबै कामहरू भएको छ। किन उहाँहरू अहिलेसम्म बोल्नु भयो? के उहाँलाई साँच्चै थाहा नभएको? होइन, उहाँलाई थाहा भएको। एउटा प्रधानमन्त्रीलाई थाहा हुँदैन, एउटा सरकारलाई थाहा हुँदैन
राष्ट्र यसरी अर्को राष्ट्रले आफ्नो राष्ट्रको भूभाग मिच्दाखेरि पनि थाहा हुँदैन भने त्यो सरकारलाई सरकारमा बस्ने, आफूलाई प्रधानमन्त्री भन्ने, म सरकारको प्रमुख भन्ने कुनै नैतिक जिम्मेवारी हुँदैन। उहाँले त राष्ट्रमाथि ठुलो घात गर्नुभयो। त्यसले गर्दा अबको विकल्प के मात्रै हो भन्दाखेरि या त यो सरकारले अघि हामीले 3-4 वटा कुरा भन्यौँ के गर्नुपर्छ भनेर, त्यो काम गर्न सक्दैन भने अब नागरिक सरकार बनाउनु पर्यो, नागरिकले जिम्मा लाउनुपर्छ। हामी गर्छौँ या एउटा सबल नागरिकहरू आउँछन्, या भोलि सुखदेव भट्टराई जस्ता या सुशीला कार्की जस्ता या रवि लामिछाने जस्ता थुप्रै मान्छेहरू यहाँ छन्, उहाँलाई जिम्मा लगाउँ न यो मुलुक, या नागरिकहरूले पत्याएका व्यक्तिलाई जिम्मा लगाउँ। यदि यो सरकारले यो भूभाग फिर्ता ल्याउन सक्दैन र नेपालको भूभाग अस्मिता र सार्वभौमिकता बचाउन सक्दैन भने यो सरकार हामीलाई चाहिँदैन। अब पनि नेपाली नागरिकहरूले यो नभन्ने हो भने, अब पनि नेपाली नागरिकहरू एक ठाउँमा नआउने हो भने आफ्नो भूभाग र आफ्नो मुलुक बचाउन नसक्ने नागरिकको पनि आफ्नो नागरिक हैसियत रहँदैन। त्यसैले आज हामी सङ्कटमा छौँ र यो सङ्कटबाट बचाउने एउटै मात्रै उपाय के हो भने या त यो सरकारले बचाउनु पर्यो, तर यो सरकारले बचाउन सक्दैन किनकि यो सम्पूर्ण घटनाहरू 12 बुँदे पछाडि भयो। 2062-63 को जुन परिवर्तन भयो त्यो परिवर्तनमा 2-3 वटा कुराहरू स्पष्ट रूपमा देखिन्छ। एउटा 62-63 पछाडि 54 लाख नागरिकताहरू बाँडी, त्यसमा जो भारतका अहिले भएका डिफेन्स मिनिस्टर छन्, त्यसबेला डिफेन्स मिनिस्टर गृहमन्त्री थिए र उनले के भने नेपालमा अहिलेसम्म भएको नागरिकहरूमध्ये 1/3 चाहिँ भारतीयहरूले नागरिकता लिएका छन् भन्नु भने 33%। त्यो विषय नेपाल सरकार चुइक्क बोलेन। आज तिनै डिफेन्स मिनिस्टरले यो बाटोको उद्घाटन गरेका छन्। यो विषय नेपाल सरकार बोल्न सक्दैन। संसद छ, संसदमा यो प्रश्न उठ्नु पर्यो नि। संसदमा अहिलेका प्रधानमन्त्रीहरूले किन यो कुरा नागरिकलाई जानकारी दिएन, त्यो कुराहरू आउनु पर्यो र खड्गप्रसाद ओलीको विषयमा प्रश्न उठ्नु पर्यो यो विषयमा। तर हेरौँ अब सांसदले उठाउँछन् कि उठाउँदैन नि त, यी विषयहरू हेर्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने नेपालका लागि, नेपाललाई हामीलाई के लाग्छ भने अबको विकल्प भनेको नागरिक सरकारको विकल्प हो। नागरिकहरू सडकमा आउनुपर्छ, शान्तिपूर्ण आन्दोलनमा आउनुपर्छ। सम्पूर्ण राष्ट्रवादी लोकतान्त्रिक शक्तिहरू एकजुट हुने यो बेला हो। अब हामीले एउटाले अर्कोलाई शङ्का गर्न थाल्यौँ, आरोप लगाउन थाल्यौँ, आक्षेप गर्न थाल्यौँ भने यो मुलुक बस्दैन। अबको हाम्रो दायित्व मुलुक बचाउने दायित्व। त्यसैले यति भन्दै यहाँहरूलाई पनि हामी फेरि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।